पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनौती मान्ने मन्त्री एकछिन रोकिनुस् तपाईको नियमापत्ति के हो जनताको हितमा गरिने हरेक सत्कार मान्ने मन्त्रीजी एकछिन रोकिनुस् तपाईको नियमापत्ति के हो नियमावलीमा स्तरहीन गाली गलोजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस् जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमावली हो सभामा मेरो मैले सुनेले तपाईँ बस्नुहोस् मन्त्री सभा महोदय जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देख्ने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ आफू प्रधानमन्त्री हुँदा कमिसन नै कमिसनको चासनीमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्द र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो सत्ता गुमाएको कुण्ठा र रोदन कम गर्न पनि के हो मान्य सदस्यहरू एकछिन रोकिनुहोस् के हो मान्य सदस्यहरू तपाईँहरू बस्नुहोस् मेरो ध्यान आकर्षण भएको छ बस्नुहोस् मन्त्रीजी अगाडि जानु हामी विरोध गर्छौँ यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ जथाभावी बोल्न मन्त्रीलाई छुट छैन धन्यवाद मन्त्रीले जथाभावी बोल्न छुट छ हामी तयार छौँ हिजोको पनि आजको पनि जथाभावी बोल्ने कमिसन गाने मन्त्रीले बोल्न यो अधिकार छैन बस्नुहोस् बस्नुहोस् समयबिन्त हुनुहोस् सम्हालिनुहोस् एकछिन पस्नुहोस् है मान्य मन्त्रीजी एकछिन पस्नुहोस् अँ भन्नुहोस् खास गरिकन माननीय मन्त्रीज्यूले जे कुरा भन्नुभएको छ त्यसमा नेकपा एमाले संसदीय दल के कुरामा प्रष्ट छ भने विगतको र अहिलेको 1 गते र 9 गते जबकि 15 दिनमा मूल्य समायोजन हुन्छ जानकार नभएका मन्त्रीले जथाभावी बोलेर संवैधानिक परिषदको सदस्य प्रमुख प्रतिपक्षी दलको नेतालाई अप्रमाणित जुन आरोप लगाउनु भएको छ असंसदीय आरोप लगाउनु भएको छ असंसदीय भाषामा त्यो कुराको चुनौतीका साथ हामी भन्छौँ विगत र अहिलेसम्मको मूल्य समायोजनको निम्ति यो संसदले संसदीय समिति छानबिन गरेर कठघरामा मन्त्रीलाई पनि उठाओस् हामी छानबिनमा तयार छौँ हामी हाम्रो बारेमा पनि छानबिन हुन हामी तयार छौँ मन्त्रीजी तयार हो कि होइन सम्माननीय सभामुख यो कुरा चाहियो एक अर्को कुरा माननीय मन्त्रीज्यूले जो आपत्तिजनक शब्द प्रयोग गर्नुभएको छ उहाँले फिर्ता नलिनेसम्म हामी यो हाउसमा अवरोधको रूपमा यो हामीले जो विरोध छ जारी रहन्छ सम्माननीय सभामुख विनम्रतापूर्वक हाम्रो आग्रह यहाँ भन्न चाहन्छौँ उहाँले यी शब्द अप्रमाणित शब्द असंसदीय शब्द गाली गलोजका शब्द फिर्ता लिनै पर्छ जबसम्म लिनुहुन्न हाम्रो विरोध जारी रहन्छ सम्माननीय सभामुख यो पनि म जानकारी गराउन चाहन्छु विपक्षी दलका प्रमुख सचेतकले भन्नुभएको छ कि त्यो रेकर्ड हेरेर विचार गरेर उचित निर्णय लिनका लागि मैले त्यसको लागि रुलिङ गरिसकेको छु र मेरो ध्यान आकर्षण भएको छ र अब मन्त्री मान्य मन्त्रीलाई नै ध्यान आकर्षण गराउँछु आफ्नो भनाइ राख्नका लागि गर्छु तपाईँहरू बस्नुहोस् सामान्य सभा महोदय मैले आफ्ना विषयहरू राखिसकेको छु र एउटा विषय उहाँले हाम्रो सम्माननीय माननीय एकजना बोल्नलाई समय दिइसकेको छु एकजनाले बोलिसक्नु भएको छ उहाँले बोलेकै अनुसार प्रमुख सचेतकले भनेअनुसार त्यो रेकर्ड हेरेर विचार गरेर उचित एकजना बोल्नु छ एकजना म क्लियर गर्छु समान मान्य मन्त्रीजीको नि मैले ध्यान आकर्षण गराइसकेछ तपाईँले माग गर्नुभएको छ त मन्त्रीजीको भनाइ के हो भनेर मन्त्रीजीको भनाइ त सुन्नु पर्यो नि सम्मानित सभा महोदय मलाई अनुमति पाएको अगाडि बढोस् बैठक
तपाईहरुले आफैले माग गरेको मन्त्रीजीको भनाई के हो भनेर चाहिँ भन्नु भएको छ भने मन्त्रीजीले आफ्नो भनाई राख्न पाउनु पर्यो नि। मेरो ध्यान आकर्षण भएको छ, तपाईहरु बस्नुस्, तपाईले भने अनुसार नै तपाईकै भनाईलाई मैले चाहिँ के भनि भने माने र म त्यो रेकर्ड हेर्छु र विचार गरेर उचित निर्णय लिन्छु, निष्कर्षमा पुग्छु। ल ल माननीय मन्त्रीजी अगाडि बढ्नुहोस्। सम्माननीय सभामुख महोदय, सांसद माननीय सांसदहरूको एउटा जिज्ञासा, नेपाल आयन निगमलाई खारेज गरिएर कमिसन खाएर आधा कमिसन खायो, आधा कमिसन बाँकी छ भन्ने जस्ता झुठा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति, र त्यो अभिव्यक्ति प्रतिपक्षी दलको नेताले आधारहीन र झुठा आरोप लगाएको छ। यो आरोप खेदजनक छ र यसको हामी विरोध गर्छौँ। यो आपत्तिजनक छ, यो आधारहीन छ, झुठा छ र पूर्वाग्रही छ। मैले यति मात्रै भनेको छु, यो यसकारण भनेको छु कि प्रतिपक्षी दलको नेता जस्तो गरिमामय पदको गरिमा बाँच्यो कि सकियो, यो उहाँले पनि बुझ्ने कुरा हो। म यसका प्रति मेरो टिप्पणी छ र मन्त्रालयको टिप्पणी छ, उहाँले आधारहीन ढङ्गले हाम्रो नेपाल आयन निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने? निराधार र झुटा आरोप लगाउन त्यो तहको नेताबाट पाइँदैन। यो मेरो टिप्पणी हो, यो मेरो आपत्ति हो, यति बोल्न पाइन्छ भन्ने मलाई पुरा विश्वास छ। यो बाहेक मेरो सम्मान उहाँप्रति रहन्छ, तर उहाँले जसरी यो रोस्टम प्रयोग गरेर जनतालाई कुन झुटा र आधारहीन आरोपहरू सार्वजनिक रूपमा बोल्नुभयो, यो आपत्तिजनक छ। यति मात्र मैले भन्न चाहेको। हस्, धन्यवाद। धन्यवाद सभा महोदय। मान्य सदस्यहरू बस्नुहोस्, आधिकारिक रूपमा सुन्नुहोस्। पहिला कुरा मान्य सदस्यहरू कुरा सुन्नुहोस्, मेरो कुरा आधिकारिक रूपमा, औपचारिक रूपमा, संस्थागत रूपमा विपक्षी दलको प्रमुख सचेतकले त्यो रेकर्ड हेर्नुहोस्, विचार गर्नुहोस् र उचित निष्कर्षमा पुग्नुहोस् भनेर भनिसकेपछि फेरि तपाईँहरू प्रत्येकको उत्तर दिने कुरा हुँदैन। तपाईँहरू बस्नुहोस्, मेरो आग्रह छ, तपाईँहरू बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मैले आधार मान्ने प्रमुख सचेतकको कुरा हो, उहाँको अनुसार नै मैले चाहिँ मेरो ध्यान आकर्षण भएको कुरा गरिसकेको छु। तपाईँहरू बस्नुहोस्।